भर्खरै बिरगञ्जका मेयर र उपमेयर समर्थकहरू बीच कार्यालयमै कुटाकुट के कति क्षति भयो त सब जानकारी। कृत्य कागजात प्रकरण वायु सेवा निगमका अधिकृत पक्राउ। पोखरा रङ्गशाला व्यवस्थापनका लागि बल्ल बन्यो समिति। कर्मचारीको संलग्नता बिना त्रिभुवन विमानस्थलको सुरक्षा छलेर सुन भित्रन कसरी सम्भव छ। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई पहिचानबाजीले देखाए कालो झण्डा। ललितपुरमा एकाएक भट्टाभट गोली चल्यो के कति क्षति भयो त सब जानकारी। कोइलालीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। हुम्लाको एक घरमा आग लागि के कति क्षति भयो त सब जानकारी। एकाएक रवि लामिछानेले आफ्नै पार्टीभित्र गरे यस्तो नियम। शेरमानको फोन कुरिरहेकी सविता एकाएक रुँदै मिडियामा भएको के हो त सब जानकारी। कतारले भन्यो विपिन जोशीको रिहाइमा चाँडै सकारात्मक परिणाम आउन सक्छ। बलात्कार पछि हत्या गरेको आरोपमा 17 वर्ष पछि चारजना पक्राउ। प्रधानमन्त्री प्रचण्डको दाबी सरकार ढाल्न रात दिन कसरत भइरहेको छ। रुसी सेनामा गएका थप एकजना नेपाली युक्रेनी सेनाको नियन्त्रणमा। रवि लामिछानेलाई 84 सिद्धाउँछु भन्दै जङ्गिए युट्युबर सन्तोष देउजा। काठमाडौँ महानगरका सामुदायिक कुकुरमा डिस्पेन पर रोग सचेत रहन आग्रह। धर्ना जुलुस नगर्न इपिएस कोरिया शाखाको आग्रह। एकाएक काङ्ग्रेसका दुईजना नेता शेखर र गगन कुमार बीच भनाभन। छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा दुईजना शिक्षक पक्राउ। एकाएक सबै कालेज मरेपछि किसान रुँदै मिडियामा कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई झापाको दमकमा पहिचानवादीले कालो झन्डा देखाएर लखेटेका छन्। झापाको दमक स्थित कम्सिट पार्टी प्यालेसमा आयोजित लागु औषधको नियन्त्रण रोकथाम सचेतना र उपचार अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्न जाने क्रममा पहिचान पक्षधरले मङ्गलबार मुख्यमन्त्री कार्कीलाई कालो झन्डा देखाएर लखेटेका हुन्। फागुन 17 गते तत्कालीन प्रदेश एकले कोशी नाम पाएसँगै पहिचानसहितको प्रदेशको नामकरणको नाम माग राख्दै पहिचान पक्षधर निरन्तर आन्दोलनरत छन्। मुख्यमन्त्री कार्की विरुद्ध उनीहरूले कोशी नाम खारेज गर, पहिचान विरोधी होसियार भन्दै नाराबाजी समेत गरेका थिए। त्यस्तै दर्शकबिन, वीरगञ्ज महानगरपालिकामा मङ्गलबार मेयर र उपमेयर समर्थकहरूबीच विवाद हुँदा कुटपेट भएको छ। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालयले प्रहरी नायक उपरीक्षक कुमार विक्रम थापा नेतृत्वमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। कार्यकारी अधिकृतको कार्यालय अर्को भवनमा सरेपछि खाली भएको पुरानो कार्यालय रहेको कोठामा सामाजिक सुरक्षा तथा पञ्चीकरण शाखा सार्न विषयमा विवाद भएको थियो। महानगर परिसरको दक्षिणपट्टिको भवनको नवनिर्मित 3 तलामा केही दिन अगाडि मेयर राजेश मान सिंहको कार्यालय सरेको थियो। मेयर सिंहको कार्यालय सरेपछि उनको पुरानो खाली भएको कार्यालयमा कार्यकारी अधिकृतको कार्यालय सारिएको थियो। यसअघि कार्यकारी अधिकृतले कार्यक्रम कार्यालय उपमेयरको कार्यालयसँग टाँसिएको थियो।
कर्मचारीका अनुसार कार्यकारी अधिकृतले कार्यालय सरेपछि खाली भएको कोठामा सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा बनाउने योजना रहेको थियो। हाल पञ्जीकरण शाखा साँगुरो कोठामा सञ्चालित रहेको छ। कर्मचारी स्रोतका अनुसार उपमेयर इम्तियाज आलमको सचिवालयले कार्यकारी अधिकृत सरेपछि खाली रहेको कोठालाई आफूले प्रयोग गर्ने बताएका थिए। खाली कोठामा ताला नै झुन्डाइएको थियो। नाम उल्लेख नगर्ने शर्तमा ती कर्मचारीले भन्छन्, मङ्गलबार ताला खोलाएर पञ्जीकरण शाखा बनाउने विषयमा विवाद भएको हो। पञ्जीकरण शाखाका लागि कोठा दिन नमान्दा मेयर र उपमेयरका समर्थकहरूबीच घम्साघम्सी भएको थियो। विवाद बढ्दै गएपछि मेयर र उपमेयरका समर्थक महानगरमा ओहिरिएका थिए। प्रहरी नायकको वृक्ष कुमार विक्रम थापाले महानगरको स्थिति सामान्य रहेको बताएका छन्। गत स्थानीय तहको निर्वाचनमा वीरगञ्ज महानगरपालिकामा काङ्ग्रेस र जसपा गठबन्धनका मेयर र उपमेयरमा उम्मेदवार विजय भएका थिए। त्यस्तै दर्शकबिन ललितपुरको लम्सी खोलामा मङ्गलबार गोली चलेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लागु औषध कारोबारलाई पक्राउ गर्ने क्रममा गोली चलाएको हो। एसपी रविन्द्र रेग्मीका अनुसार एकजना लागु औषध कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका अविनाश राई रहेका छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। घाइते भएका राईलाई उपचारको लागि ट्रमा सेन्टर लगिएको छ। उनको अवस्था खतरा मुक्त रहेको प्रहरीले जानकारी दिएको छ। राईको साथबाट पिस्तोलसहित लागु औषध समेत बरामद गरिएको रेग्मीले जानकारी दिए। त्यस्तै दर्शकबिन फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिले मते गरेको आरोपमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत एकजना अधिकृतलाई पक्राउ गरेको छ। नेपाल वायु सेवा निगमका कार्यरत अधिकृत होमनाथ पोखरेललाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले जानकारी दिए। झापाको कमला गाउँपालिका दुई घर भएका पोखरेल हाल काठमाडौँ महानगरपालिका 10 बस्छन्। भिजिट भिसामा विदेश जानेहरूसँग फेला परेका शङ्कास्पद कागजात अनुसन्धान गर्दै जाँदा प्रहरी फर्जी कागजात बनाउने गिरोहको कारखानासम्म पुगेको हो। 1022 स्थान शङ्कास्पद पर्यटन प्रवेशाज्ञा माथि उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान गरिरहेको छ। सो कागजात बारे अनुसन्धान गर्दा गिरोहले फर्जी कागजात बनाएर पर्यटक भिसा लगाएर सर्वसाधारणलाई विदेश पठाउने गरेको भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। यसअघि प्रहरीले 4 कन्सल्टेन्सी सञ्चालकसहित 13 पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन आफ्नै आमाको हत्या गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। छोराले कुटपिट गर्दा घाइते भएकी ट्याङ्की मैङ्गुङ गाउँपालिका 5 बस्ने 46 पवित्र देवी राईको मृत्यु भएको हो। घरायसी विवादका कारण उनकै छोरा 20 सन्देश राईले मङ्सिर 9 कुटपिट गरेको र सोही कारण बिरामी भएकी पवित्राको उपचारको लागि जिल्ला अस्पताल भोजपुर लैजाने क्रममा आइतबार दिउँसो बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अभियुक्त सन्देशलाई प्रहरीले पक्राउ गरी यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन पोखरा महानगरपालिकामा रहेको न्यायिक समिति सदस्य भावना श्रेष्ठले राजीनामा दिएकी छिन्। उनीमाथि घुस लिएको आरोप छ। पोखरा वार्ड नम्बर 26 विजयपुर स्थित घडेरीको विवाद मिलाइदिने भन्दै श्रेष्ठले 2 लिएको सार्वजनिक भएको थियो। रूपा गाउँपालिका कर्मचारी रविन कुमार श्रेष्ठको जग्गा विवाद न्यायिक समितिमा छ।
उक्त विवाद मिलाइदिने भन्दै समितिको सदस्य रहेकी उनले 2 लाखको चेक लिएको आरोप लागेको हो। श्रेष्ठले उपमेयर मन्जु देवी गुरुङलाई समेत रकम दिनुपर्ने बताएकी थिइन्। गुरुङले उक्त आरोपको खण्डन गरेकी छिन्। विवादित भएपछि पोखरा वार्ड नम्बर 9 की वडा सदस्य श्रेष्ठले न्यायिक समितिबाट राजीनामा दिएकी छिन्। शनिबार नै उनले फेसबुकको म्यासेन्जरबाट राजीनामा पत्र पठाएको बताएको छ। विशेष परिस्थितिका कारण राजीनामा दिएको भनेर उनले पत्र पठाएको उपमेयर तथा न्यायिक समितिकी संयोजक गुरुङले बताइन्। राजीनामा पत्र आएको छ विशेष परिस्थितिको कारण भन्नुभएको छ, अरू कारण खुलेको छैन उनले भनिन्। त्यस्तै दर्शकबिन ब्याङ्किङ कसुर मुद्दामा 7,97,50,000 बिगो कायम भएका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको चम्पादेवी घर भएका 32 वर्षीय शेरबहादुर मगर रहेका छन्। शेरबहादुरलाई ललितपुर महानगरपालिका 15 स्थित हत्तीवनबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले जानकारी दिए। उनी बारे विभिन्न अदालतबाट ब्याङ्किङ कसुर मुद्दा फैसला भएर जरिवाना र कैद भुक्तान हुन बाँकी रहेको पाइएको छ। मगरलाई फैसला कार्यान्वयनका लागि प्रहरीले भक्तपुर जिल्ला अदालतमा उपस्थित गराएको छ। त्यस्तै दर्शकबिन ललितपुरका स्थानीय सामाजिक अभियन्ता यीका विरुद्ध नै प्रदर्शन गरेका छन्। फुटपाथमा व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको ध्यान आकर्षण गराउन 108 मिनट उभिने निर्णय गरेको यीका विरुद्ध स्थानीय नै विरोधमा उत्रिएका हुन्। स्थानीय फुटपाथमा हिँड्न पाउनु पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानरसहित प्रदर्शन गरेका छन्। उनीहरूले फुटपाथमा हिँड्न पाउने अधिकार हनन नगर्न समेत माग गरेका छन्। यसैबीच सामाजिक अभियन्ता यी र ललितपुरका स्थानीयहरू बीच विवाद भएको छ। ललितपुर महानगरपालिकाको फुटपाथ पसल हटाउने निर्णय विरुद्ध धरना दिन आएका अभियन्ता यी र स्थानीयहरू बीच विवाद भएको हो। त्यस्तै दर्शकबिन 2 वर्ष अगाडि साउदी अरब पुगेका रूपन्देहका मोहम्मद हुसैन अफिर मुसलमान सम्झौता अनुसारको काम र तलब नपाएपछि रोजगारदाता कम्पनी छाडेर भागे। त्यस लगत्तै उनलाई सो रोजगारीले भगोडा कामदारको सूचीमा राख्यो। पछि नेपाल फर्कने बेलामा आवश्यक पर्ने एक्जिट भिसा लगाउनु पर्ने भएपछि उनी गत 5 नोभेम्बरमा नेपाली दूतावास रियादका अवैधानिक प्रतिनिधि विशाल कुमार श्रेष्ठ अली हुसैन मियाको सम्पर्कमा पुगे। उनलाई आवश्यक कागजात बनाएर सफर जेल पठायो। 15 दिन जेल बसेपछि गत 20 नोभेम्बरमा सफल जेल मार्फत एक्जिट वर्गीगमन भिसा प्राप्त गरी उनी नेपाल फर्किए। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। पछिल्ला दिनमा साउदीमा कार्यरत वैदेशिक कामदारहरूलाई रोजगारदाता कम्पनीले अकमा नबनाइदिने करार बमोजिम तलब सुविधा नदिने पारवृत्ति बढ्दै गएको छ। यसले गर्दा विदेशमा शरम गर्न त्यहाँ पुगेका नेपाली दाजुभाइ बाहिर हिँडुल गर्न आफूले कमाएको धेर थोर पैसा घर परिवारलाई पठाउन वञ्चित हुनु परिरहेको छ। साथै प्रहरीले पक्राउ गरी जरिवाना गराउने लगायत धेरै समस्याबाट पीडित हुनु परेको गैर आवासीय नेपाली सङ्घ एनआरएनले जनाएको छ। यस्ता घटना कम गर्न नेपाली दूतावास रियादले साउदी अरबमा रहेका सम्पूर्ण नेपाली दाजुभाइलाई कम्पनीले आफूले पाउने सुविधाबाट वञ्चित गरेमा तुरन्त श्रमिक अदालतमा उजुरी गरी कानुनी बाटो समाति आफ्नो अधिकार लिन अनुरोध गरेको छ। यसका लागि दूतावास तथा साउदीमा भएका नेपाली समाजका अगुवाईले साथ सहयोग गर्ने जनाएको छ। पछिल्लो समय साउदी पुगेर हजारौँ नेपाली कामदारले नेपालमा गरिएको सम्झौता अनुसार तलब नपाउने र पाए पनि समयमा नपाउँदा कम्पनी छाडेर गैर कानुनी तरिकाले काम गर्ने क्रम बढेको छ। यसरी गैर कानुनी तरिकाले काम गर्दा त्यहाँको प्रहरीले पक्राउ गर्ने र केही समय जेल बसेर मात्र नेपाल फर्किन पाउने अवस्था रहेको छ। साउदीमा 11,000 भन्दा बढी नेपालीले गैर कानुनी रूपमा काम गर्ने गरेको
दूतावास को तथ्यांक रहे।